Hi everyone, welcome back to my channel Danili. My name is Nilima. Today's video is really special because today I'm shooting this video on the occasion of International Women's Day, which is a special day in itself. So please watch the video till the end. Also, if you have not subscribed to my channel, then please subscribe to my channel right now, right away, and hit the notification bell on so that every time I upload new video, you'll be the one who will be notified first. So yes, watch the video till the end and let's just get started. On the occasion of International Women's Day, today I'm going to share some of the important skills, important things that every woman should learn, should have in their life. The first thing that I want to share is being a confident person. Confidence is the चीज हो जुन चाहिँ every woman लाई चाहिन्छ, every individual लाई चाहिन्छ. There's a saying, fake it till you make it, which is really true and really effective. मेरो बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ when I was little younger, ममा कन्फिडेन्सको एकदमै कमी थियो, एकदमै shy, introvert अनि zero confidence. अनि with the time, with experiences, with situations, ममा त्यो कन्फिडेन्स बिल्ड हुँदै गयो. किन भन्दाखेरि लाइफमा यस्तो सिचुएसन आयो जहाँ चाहिँ त्यो हिम्मत बिना, त्यो कन्फिडेन्स बिना चाहिँ म जहाँ थिएँ त्यही स्टक हुन्थेँ. But with little try, with little confidence, I got up from that situation. So it is really very important. You have to be confident on what you do, how you do, and why do you do. त्यो कन्फिडेन्स चाहिन्छ, त्यो पावर चाहिन्छ, त्यो एउटा क्वेसनको आफैमा चाहिँ क्वेसनको आन्सर आफैमा हुनुपर्छ. बी कन्फिडेन्ट. छैन भने पनि फेक इट टिल यु मेक इट. वान डे यु विल मास्टर इट. सेकेन्ड थिङ, I know आजकलको जमानामा we are really involved with social media. बिहान आँखा खोलेदेखि बेलुका सुतुन्जेलसम्म we are always using Instagram, Facebook, YouTube, social media all the time, right? So यो सोसल मिडियाले एक प्रकारको इन्सेक्युरिटी बनाइदिएको छ हामी सबैमा कि सर्टेन टाइप अफ बडी चाहिँ राम्रो हुन्छ, सर्टेन स्किन कलर राम्रो हुन्छ, सर्टेन टाइप अफ स्किन राम्रो हुन्छ, जसले गर्दा हामीलाई चाहिँ हामी आफैमा चाहिँ एकदमै इन्सेक्योर फिल गर्छौँ होइन. अगेन टकिङ अबाउट माइसेल्फ, म चाहिँ पहिला एकदमै स्किनी हो. सो मलाई चाहिँ स्किनी हुँदाखेरि एकदमै इन्सेक्योर फिल हुने. किन भन्दाखेरि चाहिँ अब आफ्नै रिलेटिभ्सले, आफ्नो फ्रेन्ड्सहरूले एकदमै टिज गर्ने, जिस्काउने, अनि त्यो हुन्छ नि इन्स्टाग्राममा फोटोजहरू हेर्दाखेरि पनि कमेन्ट्सहरू पनि त्यस्तै खालको आउने. इट्स जस्ट एकदमै इम्बारेसिङ कमेन्ट्सहरू, इम्बारेसिङ कुराहरू भन्नुहुन्थ्यो सबैजनाले, जसले गर्दा चाहिँ मैले आफैलाई चाहिँ एकदमै अग्ली भन्ठान्थेँ, एकदमै म नराम्रो छु भन्ठान्थेँ कि आफ्नो सराउन्डिङ, आफ्नो इन्भाइरोमेन्ट, आफ्नो पिपलहरू पनि त्यस्तै खालको हुन्छ. बट विथ द टाइम when I circled myself inspiring people उहाँहरूले चाहिँ मलाई एकदमै इन्करेज गर्नुभयो. You have to love your body, you have to love your skin, you have to love the way you are. अरूलाई हेरेर चाहिँ आफूलाई कम्पेयर गरेर चाहिँ एकदमै अपसेट हुने त्यस्तो कहिले पनि गर्नु हुँदैन. First thing, you are born into this beautiful world with beautiful family. जुन कुरालाई चाहिँ हामीले वेस्ट गर्नु हुँदैन. YOLO, you only live once. So let's not waste it by comparing ourselves with other, being upset by looking at this figure or अरूले कसरी के भन्छ, अरूले कसरी बाँचिरहेछ. No, we have to compare ourselves. हिजोभन्दा आज हामी कसरी बेटर हुन सक्छौँ, हिजोभन्दा आज हामी कसरी मोर राम्रो कुराहरू गर्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ. Our future plans, our career plans, ambitions, goals, we have to focus on those things rather than अरूसँग कम्पेयर गरेर चाहिँ आफू अपसेट हुनु. So yes, this is the second thing. I was actually talking about social media. So social media मा पनि हामी स्टोरीजहरू राखिरहन्छौँ, डे बाई डे पोस्टहरू राखिरहन्छौँ. एन्ड त्यो पोस्टमा स्टोरीमा पनि कहिले काहीँ एकदमै ब्याड कमेन्ट्सहरू आउँछ. वी कान्ट स्टप द्याट. व्हाट यू क्यान डु इज स्टप रियाक्टिङ द वे वी युज टु रियाक्ट टु द कमेन्ट्स, टु वाट दे से. त्यो कुरालाई चाहिँ बालै दिएन भने चाहिँ हामीलाई केही पनि फरक पर्दैन. बिकज दे अन्डरस्ट्यान्ड हाउ इट गोज. उनीहरूलाई थाहा छ कि कस्तो हो कि होइन, राम्रो के हो, नराम्रो के होइन भनेर. बट इफ दे फिल गुड अन दोज थिङ्स, सेङ ब्याड थिङ्स अबाउट अदर पिपल, देन लेट जस्ट देम से. त्यसले हामीलाई केही फरक पर्नु हुँदैन. Let's just be confident, let's just be happy with ourselves, and that will solve all the problems, right? If you do not love yourself, then how would you love your family, your beloved ones?
You can't. तपाईँले आफैले आफैलाई चाहिँ माया गर्नु हुँदैन भन्ने. You can't just spread love to anyone else. Loving yourself doesn't mean in a certain way. It can be really एकदमै वाइडली हुनसक्छ यो कुराहरू. कसैलाई अब आफूलाई माया गर्नु, आफूलाई प्याम्परिङ गर्नु भनेको बुक्सहरू किनेर पढ्न मन लाग्छ भने द्याट माइट बी द वान वे. कसैलाई मेकअप किनेर मेकअप गर्न मन लाग्छ भने द्याट माइट बी अनदर वे. कसैलाई कुकिङ गर्न मन लाग्छ, कसैलाई दे वान्ट टु स्पेन्ड देयर टाइम अलोन, कसैलाई चाहिँ आफ्नै फ्यामिलीसँग बसेर टाइम स्पेन्ड गरेर चाहिँ दे थिङ्क द्याट दे आर लभिङ देमसेल्फ, दे आर लभिङ देयर सराउन्डिङ फ्यामिली, देन द्याट इज अनदर वे. सो लभिङ योरसेल्फको चाहिँ कुनै एउटा सर्टन वे छैन, यसरी नै गर्नुपर्छ या दिस तरिकाले नै हुनुपर्छ भनेर. इट क्यान बी इन अ भेराइटी अफ वे. सो यस, लभ योरसेल्फ लेडिज. अर्को कुरा मैले लाइफमा के सिकेँ भन्दाखेरि चाहिँ आफ्नो लाइफलाई अरूलाई चाहिँ चलाउन कहिले पनि दिनु हुँदैन. You are not the one to live on others' conditions and rules and regulations. No, never. तपाईँको लाइफलाई तपाईँ आफैले चाहिँ चलाउनु पर्ने हुन्छ आफ्नै टर्म्स एन्ड कन्डिसनमा, बिकज यु आर योर ओन बस. मोरओभर मेरो लाइफमा यस्तो सिचुएसन आएको थियो जहाँ चाहिँ मैले आफ्नो लाइफको डिसिजनहरू चाहिँ अरूले नै त्यो टाइममा अरूले नै मेरो लाइफको डिसिजन्सहरू लिइदिने गर्नुहुन्थ्यो होइन. मलाई इच एन्ड एभ्री कुरामा रेस्ट्रिक्सन्स लगाउनेदेखि लिएर हरेक कुरामा चाहिँ एउटा सर्टन वेमा मात्र हुनुपर्छ या एउटा टिपिकल एउटा तरिकाले गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो होइन. त्यस्तो टाइम थियो मेरो लाइफमा. बट त्यो लाइफमा यु क्यान नेभर बी ह्याप्पी. यदि यु आर लिभिङ फर अदर्स देन यु क्यान नेभर एभर बी ह्याप्पी. यु हेभ टु लिभ फर योरसेल्फ. मैले अरूलाई इम्प्रेस गर्न होइन कि आफैले आफूलाई इम्प्रेस गर्नको लागि चाहिँ जिउनुपर्छ. आफैलाई एउटा एक किसिमको च्यालेन्ज दिनुपर्छ. स्टप इम्प्रेसिङ अदर्स टुडे. राइट फ्रम टुडे स्टार्ट इम्प्रेसिङ योरसेल्फ. आफूलाई टास्क दिएर अरूलाई नो भन्न सिकेर. लेट्स बी अ ब्याडएस पेज. सो दिज आर सर्टेन थिङ्स द्याट यु निड टु ह्याभ इन अर्डर टु लिभ यर लाइफ इन यर ओन टर्म्स, स्पेसली लेडिज. तपाईँहरूलाई यो स्किल्स, यो चिजहरू चाहिँ अहिलेदेखि नै सिक्नुपर्ने हुन्छ, अहिलेदेखि नै एक्सेप्ट गर्नुपर्ने हुन्छ. वी हेभ टु अनलर्न सो मेनी थिङ्स टु रिलर्न सो मेनी थिङ्स. बी फियर्स, live your life on your own terms, be your own hero, be a badass bitch, your own competitor. Challenge yourself to be better day by day. Never stop doing your best just because someone does not give you credit. As you go through, don't choose easy people, choose people that challenge you. Choose the mountains that you want to climb wisely. Life is tough, so are you. Choose the challenge. Happy International Women's Day. I love you all.